हेलो नमस्ते भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यो आइटी एजुकेसन नेपाल भन्ने आइटीको प्लेटफर्ममा। र आज हामीले अब पढ्न गइरहेको छौँ ग्रेड 4 को कम्प्युटर है। आजदेखि हामीले यो भिडियोमा के पढ्छौँ त भन्दा क्लास 4 को कम्प्युटर साइन्स पढ्छौँ है त। ल आज म तपाईहरुलाई च्याप्टर 1 पढाउँछु। त्यसपछि हामी अर्को दिन अर्को च्याप्टर पढ्छौँ। हामी त्यसरी एक एक दिन चाहिँ एउटा एउटा च्याप्टर गरेर पढ्छौँ है त। ल अब च्याप्टर 1 मा के छ त भन्दा तपाईहरुले पनि देख्न सक्नुहुन्छ। यहाँ के छ त इन्ट्रोडक्सन टु द कम्प्युटर। कम्प्युटरको इन्ट्रोडक्सन भनेको छ है। अनि यो च्याप्टर पढिसकेपछि तपाईहरुले के बुझ्नुहुन्छ भन्दा डिफाइन अ कम्प्युटर। कम्प्युटर भनेको के हो भनेर डिफाइन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यसपछि कम्प्युटरको क्यारेक्टरिस्टिक्स है। कम्प्युटर युज गर्दा के हुन्छ, कम्प्युटरको क्यारेक्टरिस्टिक्स, यसलाई फिचर्स पनि भनिन्छ। तपाईहरुले यसलाई फिचर्स भनेर पनि भन्न सक्नुहुन्छ। अनि अर्को छ एक्सप्लेन द स्टोरेज क्यापेसिटी अफ स्टोरेज मिडिया। भनेको कम्प्युटरमा हामीले स्टोर गरेर राख्ने कुराहरू जुन छ नि हो, त्यो स्टोर गर्ने क्यापेसिटी कति हुन्छ, अनि त्यो स्टोर गरेर कसरी राख्छ, के हुन्छ भन्ने कुराहरू पनि हामी यो च्याप्टरमा पढ्छौँ है त। त्यसपछि अर्को छ सम एडभान्टेजेस अफ अ कम्प्युटर। भनेको कम्प्युटरको एडभान्टेज, कम्प्युटर युज गर्दा हुने फाइदाहरू के छ। पक्कै पनि फाइदा त हुन्छ, किनभने फाइदा नहुने भए त कसैले पनि युज गर्दैन नि त हैन हो। त्यही भएर कम्प्युटर युज गर्दा हामीलाई हुने फाइदाहरू के छ है, के कुराले चाहिँ हामीलाई फाइदा हुन्छ कम्प्युटर युज गर्दा भन्ने कुराहरू हामी यो च्याप्टरमा पढ्छौँ। यो च्याप्टर पढिसकेपछि तपाईहरुलाई कसैले के हो कम्प्युटर भनेको भनेर सोध्यो भने त्यसपछि कम्प्युटरको क्यारेक्टरिस्टिक्स के हो, यसलाई के भन्छ, विशेषता भन्छ है नेपालीमा। कम्प्युटरको विशेषताहरू के हो। अब जस्तै तपाईहरुको विशेषता पनि हुन्छ, हरेक मान्छेको आफ्नो एउटा विशेषता हुन्छ। जस्तै तपाईहरु कोही एकदमै मिठो बोल्नुहुन्छ होला हैन, कोही चाहिँ एकदमै धेरै रिसाउनुहुन्छ होला, अनि कोही एकदम छिटो काम गर्नुहुन्छ होला, एकदम हार्ड वर्किङ हुनुहुन्छ होला, कोही चाहिँ एकदमै लेजी हुनुहुन्छ होला। त्यो तपाईहरुको विशेषता हो। त्यस्तै कम्प्युटरको पनि विशेषता हुन्छ। तपाईहरु कोही ज्ञानी हुनुहुन्छ होला, अनि घरमा मामुले ड्याडीले भनेको काम एकचोटीमा फ्याट्टै गर्नुहुन्छ होला। र कोही चाहिँ अल्छी हुनुहुन्छ होला, सुत्दै गर्नुहुन्छ होला, राति अबेरसम्म पनि नसुत्ने, अनि बिहान चाहिँ बिहानभरि सुत्ने हुन्छ नि त कतिजना है हो। त्यस्तो भगवानको पूजा नगर्ने, अनि ध्यान मेडिटेसन नगर्ने, त्यस्तो बच्चा पनि हुन्छ पक्कै हो। त्यही भएर त्यो तपाईहरुको आफ्नो विशेषता हो है। त्यही भएर कम्प्युटरको पनि आफ्नै विशेषता हुन्छ। कम्प्युटर कस्तो छ त, कम्प्युटर फास्ट छ कि, कम्प्युटर लेजी छ कि, कम्प्युटर हार्ड वर्किङ छ कि, अनि कम्प्युटर इन्टेलिजेन्ट छ कि छैन हो। त्यो कुराहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। ल यो त भयो मैले तपाईहरुलाई आज के पढाउँछु भन्ने कुराको थोरै इन्ट्रोडक्सन। अब हामी हाम्रो कोर्सतिर जान्छौँ। ल हेर्नुहोस् है त ज्ञानी भएर। अ कम्प्युटर इज अ पावरफुल टेक्नोलोजी एन्ड पार्टनर इन एभ्री स्पेयर अफ ह्युमन लाइफ एन्ड एक्टिभिटी भनेको छ। के हो त यो भनेको, कम्प्युटर भनेको के रहेछ त, एउटा पावरफुल टेक्नोलोजी रहेछ, अनि एउटा पार्टनर रहेछ। हामी सबै मान्छेहरूको जिन्दगीमा चाहिने, एकदमै इम्पोर्टेन्ट चाहिने के रहेछ त, एउटा पार्टनर रहेछ है। इन एभ्री स्पेयर अफ ह्युमन लाइफ एन्ड एक्टिभिटी। हामीले जे गरे पनि के हुन्छ, हामीलाई कम्प्युटर चाहिन्छ। जहाँ जाँदा पनि हामीलाई कम्प्युटर चाहिन्छ, जे गर्दा पनि हामीलाई कम्प्युटर चाहिन्छ। भनेपछि कम्प्युटर के रहेछ त, एउटा मान्छेको जीवनको एउटा अभिन्न अङ्ग रहेछ है। कम्प्युटर्स आर ब्रिङ्गिङ मेनी चेन्जेस डे बाई डे इन इन्डस्ट्री, गभर्मेन्ट अफिसेस, education, medicine, scientific research, law, social service, arts, music, movies and paintings। कम्प्युटर केमा युज हुँदो रहेछ त,
इन्डस्ट्रीमा, ठुल्ठुलो इन्डस्ट्री, फ्याक्ट्रीहरूमा, त्यसपछि गभर्मेन्टको अफिसेसहरूमा, अनि एजुकेसनमा, मेडिसिनमा, साइन्टिफिक रिसर्चहरू गर्दाखेरि, अनि ल भनेको कानुनको कुराहरूमा, अनि सोसल सर्भिस सामाजिक सेवामा जुन अहिले हामीले गर्दैछौँ, हजुरहरूलाई यसरी फ्री एजुकेसन दिएर चाहिँ हामीले हजुरहरूलाई यसरी फ्री एजुकेसन पढाएर आइटीको कम्प्युटरको बारेमा तपाईँहरूलाई सिकाएर हामीले के गर्दैछौँ त सोसल सर्भिस गर्दैछौँ है। यति बेला पनि के छ त हामीलाई कम्प्युटर चाहिन्छ। अहिले मैले तपाईँहरूलाई पढाइरहेको केमा हो कम्प्युटरमा भनेपछि हामीलाई चाहिँदो रहेछ कि रहेछ थाहा पाउनु भयो नि है। ल अनि म्युजिकमा हामीले गीत सुन्नलाई, अनि मुभी हेर्नलाई, अनि पेन्टिङ गर्नलाई, ड्र गर्नलाई पनि हामीले ड्रइङ गर्नको लागि, अनि त्यसपछि पेन्टिङ गर्नको लागि, धेरै कुराको लागि के हुँदो रहेछ त कम्प्युटरको आवश्यकता हुँदो रहेछ। भनेपछि कम्प्युटर कति धेरै इम्पोर्टेन्ट रहेछ त थाहा पाउनु भयो है। ल ओके, अब अर्को छ वाट इज अ कम्प्युटर। अब एक्चुअली कम्प्युटर हो चाहिँ के? अहिले त हामीले कम्प्युटर यस्तो हुन्छ, कम्प्युटर हाम्रो डेली लाइफमा युज हुन्छ, कम्प्युटर यस्तो उस्तो भनेर हामीले धेरै कुरा भन्यौँ, तर एक्चुअलीमा कम्प्युटर भनेको के हो त? वाट इज अ कम्प्युटर? कम्प्युटर भनेको के हो है, म भन्छु है त। A child might define a computer as an instrument capable producing a combined effect of radio, movie and television. ल कम्प्युटर के रहेछ त? कम्प्युटरलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दा एउटा इन्स्ट्रुमेन्ट हो। इन्स्ट्रुमेन्ट भनेको त थाहा छ, एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ के गर्न सक्छ त, त्यसको के गर्ने क्यापासिटी छ भन्दा त्यसले एउटा इफेक्ट दिन्छ के, कम्बाइन्ड इफेक्ट दिन्छ रेडियोमा, मुभीमा, टेलिभिजनमा। हामीले टेलिभिजन हेर्दाखेरि हैन, मुभी हेर्दाखेरि, अनि रेडियोमा गीत सुन्दाखेरि त्यो एउटा त्यस्तो हो भनेर सानो बच्चाबच्चीले चाहिँ त्यसरी सोच्न सक्छ है, त्यसरी बुझ्न सक्छ कम्प्युटर भनेको के हो भनेर। तर यो डिफिनेसन चाहिँ दिस डिफिनेसन इज क्लोज, मिल्न जान्छ, बट still does not visualize the power and capabilities of a computer। भनेको अलिअलि मिल्न त जान्छ हैन, तर यसले अझै मजाले चाहिँ भन्दैन के कम्प्युटरले के गर्न सक्छ, के गर्न सक्दैन, कम्प्युटरको क्यापासिटी के छ भन्ने कुरालाई चाहिँ अझै पनि यसले भिजुअलाइज गर्दैन भनेको हामीलाई देखाउँदैन भन्न खोजेको है। ल अब एक्चुअली कम्प्युटरको डिफिनेसन के हो त्यो हामी पढ्छौँ। A computer is an electronic machine which accepts raw data, processes them and gives meaningful information to the users। भनेको कम्प्युटर एक्चुअली भनेको के हो त भन्दाखेरि एउटा इलेक्ट्रोनिक मसिन हो। इलेक्ट्रोनिक मसिन भनेको के हो? इलेक्ट्रिसिटीबाट चल्ने मसिन हो जसले चाहिँ के गर्छ त र डेटा एक्सेप्ट गर्छ। र डेटा भनेको कस्तो हो भन्दा जुन चाहिँ प्रोसेसिङ गरेको छैन, जस्तै हामीले र फ्रुट्स, र भेजिटेबल्सहरू खान्छौँ, जस्तै काँचो तरकारी, अनि त्यसपछि काँचो फ्रुट्सहरू खान्छौँ। जस्तै अब काँचो फ्रुट्स त तपाईँहरूलाई थाहा नै छ, सबै काँचो नै हुन्छ। अनि अब भेजिटेबल्स भनेपछि हामीले अनियनहरू, गार्लिकहरू हामीले यत्तिकै खाइन्छ नि त हैन, हो त्यस्तो कुराहरू। त्यो के हो त र भेजिटेबल्स हो, जुन चाहिँ हामीले नपकाइकन त्यसलाई प्रोसेसिङ नगरिकन हामीले खान्छौँ, त्यो चाहिँ के हो त र भेजिटेबल्स, र फ्रुट्स हो। अब र डेटा त्यस्तो र डेटालाई यसले के गर्छ? एक्सेप्ट गर्छ, अनि यसलाई चाहिँ प्रोसेसिङ गरिदिन्छ। भनेको काँचो तरकारीलाई यसले लिन्छ अनि त्यसलाई पकाइदिन्छ, अनि पकाइसकेपछिको त्यो पाकिसकेको तरकारी जुन छ नि हो त्यो चाहिँ हामीलाई दिन्छ। त्यो भनेको के हो त कम्प्युटर हो। तर फेरि तरकारी भात भन्न खोजेको होइन है। कम्प्युटरको मैले तपाईँहरूलाई कसरी बुझ्नुहुन्छ भनेर बुझाइदिएको। जस्तै हामीले के गर्दैछौँ? तरकारी बनाउँदैछौँ। तरकारी बनाउनको लागि हामी के काट्छौँ? प्याज काट्छौँ, खुर्सानी काट्छौँ, अनि त्यसपछि हामी तरकारी काट्छौँ, आलु काट्छौँ, के तरकारी छ हामी सबै काट्छौँ। काटिसकेर ठिक्क पारेपछि हामी के गर्छौँ? त्यसलाई तेलमा फ्राई गर्छौँ। त्यसपछि नुन मसला हाल्छौँ, बेसार हाल्छौँ,
टमाटर हाल्छौँ, धेरै कुराहरू हाल्छौँ अनि हालेर त्यसलाई पकाएर हामी छोपिदिन्छौँ। छोपिसकेपछि अनि हाम्रो त्यो खानेकुरा रेडी हुन्छ, तरकारी हाम्रो भेजिटेबल्स रेडी हुन्छ। रेडी भइसकेपछि हामी त्यसलाई खान्छौँ। हो, अब यो प्रोसेसमा चाहिँ ल भन्नुहोस् त के हो त? फर्स्टमा हामीले जुन तरकारी हामी काट्छौँ त्यो के हो त? र डेटा हो है। कम्प्युटरमा पनि यस्तै र डेटा हुन्छ, त्यहाँ त तरकारी त हुँदैन। अनि प्रोसेसेस देम भनेको छ होइन। अब प्रोसेसेस देम भनेको प्रोसेस गर्ने के, त्यो र डेटालाई चाहिँ के गर्ने त? प्रोसेस गर्ने भनेको त्यसलाई पकाउने प्रोसेस भनेको के रहेछ त? यही रहेछ। अनि लास्टमा के दिन्छ? गिभ्स मिनिङफुल इन्फर्मेसन टु द युजर्स भनेको युजर्सले बुझ्ने, मिनिङ भएको, राम्रो मिनिङ भएको, युजरले बुझ्ने खालको के दिन्छ त? एउटा रिजल्ट दिन्छ। त्यो रिजल्ट के हो त? पाकिसकेको तरकारी हो जुन हामी बसेर खान्छौँ। हो, यो सबै प्रोसेसमा के हुँदो रहेछ त? कम्प्युटरले यसरी काम गर्दो रहेछ। ल बुझ्नुभयो है, यो चाहिँ बेसिक कुरा हो। अब इट इज क्यापेबल अफ पर्फर्मिङ बेसिक अपरेसन्स लाइक एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन एट्सेट्रा भनेको कम्प्युटरको चाहिँ के छ त क्यापेबिलिटी भन्दाखेरि यसले चाहिँ के गर्न सक्छ? बेसिक अपरेसन्सहरू जस्तै जोड्न सिकाउँछ, अनि सब्ट्र्याक्सन माइनस गर्न, मल्टिप्लिकेसन भनेको मल्टिप्लाई गर्न, अनि डिभिजन डिभाइड गर्न, एट्सेट्रा भनेपछि यस्तै धेरै कुराहरू छ है जुन अहिले हामी यहाँ बनेको छैनौँ। धेरै कुराहरू छ, कम्प्युटरले धेरै कुरा सिकाउँछ। अ कम्प्युटर इज अल्सो क्यापेबल अफ स्टोरिङ इन्फर्मेसन। कम्प्युटरले के गर्छ त भन्दाखेरि स्टोर गर्नको लागि पनि यसले के गर्छ? हेल्प गर्छ। इन्फर्मेसनलाई स्टोर गर्नको लागि पनि के गर्छ? हेल्प गर्छ। व्हिच क्यान बी युज्ड ल्याटर भनेको हामीले पछिको लागि युज गर्ने भनेर के गर्छ? यसले स्टोर गरेर राख्छ। जस्तै हाम्रो घरमा हामीले खाना पकायौँ होइन, तरकारी पाकिसक्यो नि त अघि है। ल सुन्नुहोस् है त, अघि तरकारी पाक्यो। अब त्यो तरकारी पाकिसकेपछि हामी खान बस्यौँ, अनि खाँदा धेरै बनाइएछ तरकारी, अलिकति तरकारी के भयो त? बाँकी रह्यो, खान सकेन। अब त्यसलाई के गर्ने? फाल्ने त कुरो आउँदैन, किनभने अन्न कहिले पनि फाल्नु हुँदैन, खानेकुरालाई कहिले हेला गर्नु हुँदैन है। जति भए पनि हामीले त्यसलाई बचाएर राख्नुपर्छ। त्यसपछि हामीले त्यसलाई के गर्छौँ? छोपेर राम्रोसँग टाइट बनाएर, इयर टाइट बनाएर, कहीँबाट हावा छिर्न नसक्ने बनाएर हामी त्यसलाई कहाँ राखिदिन्छौँ? फ्रिजमा राखिदिन्छौँ। हो, त्यो हामीले के गरेको त? हाम्रो फ्रिजले के गरेको त? हाम्रो खानेकुरालाई स्टोर गरेर राखेको, बचाएर राखेको, पछिको लागि चाहिन्छ भनेर बचाएर राखेको। त्यस्तै कम्प्युटरले पनि के गर्छ त भन्दाखेरि पछिको लागि चाहिन्छ भनेर यसले बचाएर राखिदिन्छ है। ल ओके, बुझ्नुभयो है। अब सेकेन्डमा छ क्यारेक्टरिस्टिक्स अफ अ कम्प्युटर। अब कम्प्युटरको विशेषता के हो त? जस्तै तपाईँहरूको विशेषता छ, कोही छुच्चो हुनुहुन्छ, कोही ज्ञानी हुनुहुन्छ, कोही असाध्यै ज्ञानी हुनुहुन्छ होइन, कोही चाहिँ एकदमै थोरै बोल्नुहुन्छ, कोही धेरै बोल्नुहुन्छ, त्यसपछि कोही एकदमै हार्डवर्किङ हुनुहुन्छ, जे पनि भनेको मान्ने, अनि गरिहाल्ने, पढिहाल्ने, सक्दिहाल्ने पढेर, कोही चाहिँ पढ्दै नपढ्ने, एकदमै लेजी है, कोही चाहिँ एकदमै केही नै गर्न मन नलाग्ने, कि सानो बच्चा भए पनि पढ्नै नखोज्ने, खालि खेल्ने, मोबाइलमा गेम खेल्ने, कम्प्युटरमा गेम खेल्ने, यस्तै गर्ने। तपाईँहरूको आफ्नो विशेषता छ है। अब अहिले मैले भन्दा म चाहिँ कुन क्याटेगोरीमा पढ्छु भनेर आफूले सोच्दै हुनुहुन्छ है। अनि त्यस्तै कम्प्युटरको पनि के छ त? आफ्नै विशेषताहरू छ। वी आर मच मोर डिपेन्डेन्ट अन कम्प्युटर्स बिकज दे हेभ मेड आवर लाइफ्स इजियर भनेको हामी चाहिँ एकदमै धेरै कम्प्युटरमा के छौँ त? डिपेन्ड छौँ के, हामी एकदमै निर्भर छौँ कम्प्युटरमा। हामीलाई कम्प्युटर नभइकन केही काम गर्न सकिँदैन हामीले है। हाम्रो अफिसको काम लिएर होस् अथवा हाम्रो अरू पढाइको कुराहरू लिएर होस्, हामी जे गर्नलाई पनि के गर्छौँ त? कम्प्युटर नै युज गर्छौँ। कम्प्युटरले हाम्रो जिन्दगीलाई चाहिँ एकदमै सरल बनाइदिएको छ भनेको, एकदमै इजी बनाइदिएको छ है।
They provide us entertainment and store our valuable data for as long as we want it to keep. कम्प्युटरले चाहिँ हामीलाई के गर्छ त इन्टरटेनमेन्ट प्रोभाइड गर्छ अनि त्यसपछि हाम्रो भ्यालुएबल डेटालाई यसले एकदमै हाम्रो भ्यालुएबल हामीलाई नचाहि नहुने हामीलाई नभई नहुने हाम्रो डेटाहरू हुन्छ नि हो त्यसलाई चाहिँ के गर्छ त स्टोर गरेर राखिदिन्छ कति बेलासम्म भन्दा हामीलाई जति बेलासम्म त्यो हामीले राख्न चाहन्छौँ यसको कुनै पनि के हुँदैन टाइम हुँदैन के ल यति बेलासम्म राख्यो अब चाहिँ यो आफै हराउँछ भन्ने त्यस्तो टाइम चाहिँ कहिले हुँदैन क्या हामीले जति बेलासम्म चाहिन्छ हामीले त्यसलाई सेभ गरेर स्टोर गरेर राख्न सकिन्छ कम्प्युटरमा भनेपछि कति राम्रो काम गर्दो रहेछ त है कम्प्युटरले द फलोइङ आर सम अफ द मेन क्यारेक्टरिस्टिक्स अफ अ कम्प्युटर भनेको यहाँ तल पढ्ने अब मैले पढाउने चाहिँ तपाईँहरूलाई के हो त भन्दा मेन क्यारेक्टरिस्टिक्स हो कम्प्युटरको यति पढ्नु भयो भने हजुरहरूलाई इक्जाममा पनि पुग्छ है यहाँभन्दा धेरै पढ्नु पर्दैन अब फर्स्टमा छ स्पिड स्पिड भनेको के हो त यसको गति कम्प्युटर स्पिड हुन्छ कि स्लो हुन्छ त कम्प्युटर पक्कै पनि फास्ट हुन्छ होला है किनभने त त्यसले त कत्रो ठुलो कामहरू गर्छ भनेपछि त त्यो त के हुनु पर्यो फास्ट त हुनु पर्यो त्यसको स्पिड फास्ट हुनै पर्यो ल के रहेछ त अब हेरौँ है अ कम्प्युटर क्यान परफर्म बिलियन्स अफ क्यालकुलेसन्स इन अ सेकेन्ड ओहो कम्प्युटरले त के गर्दो रहेछ एक सेकेन्डमा बिलियन्स अफ क्यालकुलेसन्स गर्दो रहेछ भनेको त धेरै हो नि त होइन साह्रै धेरै हो क्या द स्पिड अफ अ कम्प्युटर इज मेजर इन मेगाहर्ज अर गिगाहर्ज मेगाहर्जमा के गर्दो रहेछ त कम्प्युटरले आफ्नो स्पिड चाहिँ यसरी मेजर गरिदो रहेछ कम्प्युटरको स्पिडलाई भनेपछि कम्प्युटर धेरै नै स्पिड हुन्छ क्या तपाईँहरूले इमेजिन पनि गर्न सक्नु हुँदैन कि त्यति फास्ट कम्प्युटरले काम गर्छ फर इक्जाम्पल मल्टिप्लाइङ 639 एन्ड 913 अब 639 र 913 लाई के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो भने के हुन्छ हामीलाई त टाइम लाग्छ एकछिन किनकि 9 3 जा 21 को 1 क्यारी 2 3 3 जा 9 10 11 को 1 क्यारी 1 6 3 जा 18 19 फेरि 1 9 जा 9 अनि 1 3 जा 3 1 6 जा 6 हैन फेरि 9 9 जा 81 को 1 क्यारी 8 यसरी हामीले के गर्दै जान्छौँ त मल्टिप्लिकेसन गर्छौँ अनि लास्टमा हामीले यसलाई एडिसन गरेर यसको रिजल्ट निकाल्छौँ तर कम्प्युटरले के हुन्छ एकैछिनमा गरिदिन्छ एक सेकेन्डमा गरिदिन्छ हामीलाई यो मल्टिप्लाई गर्न क्यान टेक अ कपल अफ मिनट्स भनेको हामीलाई 2-3 मिनट त लाग्न सक्छ हैन किनभने हामीलाई प्रोसेस वाइज गर्नु पर्यो नि त हैन सुरुमा यो 3 ले मल्टिप्लाई गर्नु पर्यो त्यसपछि 1 ले अनि 9 ले प्रोसेस वाइज गर्नु पर्यो हामी त्यस्तो धेरै जान्ने त छैनौँ नि त त्यस्तो धेरै इन्टेलिजेन्ट पुरै एक सेकेन्डमा गरिदिन सक्ने हामी त्यस्तो त छैनौँ भनेपछि हामीलाई त 2-4 मिनट त टाइम त लाग्छ हो तर कम्प्युटरलाई के हुन्छ टाइम लाग्दैन इफ अ ह्युमन परफर्म सच क्यालकुलेसन्स मान्छेले गर्यो भने केही समय लाग्न सक्छ तर बट अ कम्प्युटर क्यान परफर्म मिलियन्स अफ सच क्यालकुलेसन्स इन अ फ्र्याक्सन अफ सेकेन्ड भनेको एउटा मात्रै होइन यस्तो खालको क्यालकुलेसन त मिलियन्स वटा क्यालकुलेसन गर्नलाई पनि कम्प्युटरलाई के लाग्दैन 1 मिनेट पनि लाग्दैन हामीलाई एउटा गर्नलाई 2-4 मिनेट लाग्छ कम्प्युटरलाई चाहिँ यस्तो खालको क्यालकुलेसन मिलियन्स वटा क्यालकुलेसन्स गर्दा पनि मिलियन बिलियन ट्रिलियन जतिसुकै गर्दा पनि कम्प्युटरलाई 1 मिनेट पनि लाग्दैन भनेपछि सोच्नुस् त कम्प्युटर कति फास्ट हुँदो रहेछ यो त हाम्रो इमेजिनेसन भन्दा पनि बाहिरको कुरा हो के कम्प्युटरले त्यति फास्ट काम गर्छ ल अब अर्को छ एक्युरेसी सेकेन्डमा आउँछ एक्युरेसी भनेको त थाहा छ कम्प्युटर अलवेज के हुन्छ एक्युरेट हुन्छ कम्प्युटरमा हुने कामहरू यति फास्ट हुन्छ सबै प्रोसेसिङहरू यति फास्ट हुन्छ तर पनि के हुन्छ कम्प्युटर चाहिँ जहिले पनि एक्युरेट हुन्छ अब हामीले यो मल्टिप्लिकेसन गर्दाखेरि हामी हतार गर्यौँ भने के हुन्छ हामीले बिगाड्छौँ पक्कै पनि बिगाड्छौँ हो नि किनभने हाम्रो हतार गर्दा हाम्रो दिमाग कता गइरहेको हुन्छ अनि हामीले बिगाड्छौँ तर कम्प्युटरले बिगार्दैन बिगाड्छ त
बिगार्दैन। कम्प्युटरलाई तपाईँ जतिसुकै गर्न दिनुहोस् कम्प्युटरले 1 सेकेन्डमा गरिदिन्छ, तर पनि बिगार्दैन। भनेपछि कम्प्युटर अलवेज एक्युरेट हुन्छ। अब कम्प्युटरलाई हामीले जे इनपुट दिन्छौँ त्यो यदि हामीले एक्युरेट दिन्छौँ, सही इनपुट दिन्छौँ भने त्यसले हामीलाई आउटपुट पनि के दिन्छ त? सही नै दिन्छ। जस्तै अब यो मल्टिप्लिकेसनमा हेर्नुहोस् त, यो मल्टिप्लिकेसनमा कति कति छ? 639 र 913 रहेछ। तर मलाई यसको एन्सर निकाल्नु पर्ने थियो, तर मैले कम्प्युटरलाई कति दिएँ त? 638 913 दिएँ। 39 को ठाउँमा मैले 38 दिएँ के? मिस्टेक भयो नि त मबाट त। मैले त झुक्किएँ, 9 लाई मैले 8 देखेँ अनि मैले गर्न दिएँ। तर के हुन्छ त भन्दा कम्प्युटरलाई दिनुपर्ने यो थियो, तर हामीले कम्प्युटरलाई यो दियौँ भनेपछि हामीले नै रङ इनपुट दियौँ भने त कम्प्युटरले त रङ नै निकाल्ने भयो। अब हामीले योबाट कति एन्सर आउँछ? जस्तै सपोज है, यति एन्सर नहोला, म अहिले तपाईँहरूलाई देखाउनलाई मात्र लेख्दैछु। 9 2 3 4 ल सपोज यति एन्सर होला यो दुईटा मल्टिप्लाई गर्दा। तर अब कम्प्युटरले यो मल्टिप्लाई गर्दा त यति त आउँदैन नि त। अनि हामी सोच्छौँ ला कम्प्युटरले बिगार्यो, तर होइन। एक्चुअली के हो त, हामीले 639 दिनुपर्ने ठाउँमा हामीले के दियौँ त? 638 दियौँ। त्यसले गर्दा के भयो त? कम्प्युटरले मिस्टेक गर्यो। भनेपछि जबसम्म हामीले कम्प्युटरलाई सही कुरा गर भनेर दिन्छौँ तबसम्म कम्प्युटरले के गर्छ? जति लामो जति गाह्रो क्याल्कुलेसन भए पनि त्यसलाई सही नै गर्छ है त। Computers can perform operations and process data faster but with accurate result. कम्प्युटरले ठुल्ठुलो कामहरू छिटो त गर्छ, तर एक्युरेट पनि गर्छ, एक्युरेट रिजल्ट पनि दिन्छ। एन्ड नो इरर्स भनेको इरर हुँदैन है, कतै पनि गल्ती हुँदैन, किनभने कम्प्युटरले एकदमै सही रिजल्ट दिन्छ के। कम्प्युटरमा त्यो क्यापासिटी हुन्छ, त्यही त कम्प्युटरको क्यारेक्टरिस्टिक्स हो त हैन। अहिले हामीले पढिरहेको कम्प्युटरको क्यारेक्टरिस्टिक्स हो, विशेषताहरू हो। कम्प्युटरले जति गाह्रो क्वेसनहरू, जति गाह्रो सल्भहरू, क्याल्कुलेसनहरू गर्नु परे पनि के गर्छ त? एकदम फास्ट गर्छ र कुनै पनि इरर नल्याइकन, गलत नभइकन यसले चाहिँ कति छिटो गर्छ क्या। ल रिजल्ट क्यान बी रङ ओन्ली, रिजल्ट चाहिँ रङ हुनसक्छ कति बेला भन्दा रिजल्ट क्यान बी रङ ओन्ली इफ इनकरेक्ट डेटा इज फेड टु द कम्प्युटर। भनेको यदि हामीले कम्प्युटरलाई इनकरेक्ट डेटा दियौँ भने मात्र के हुन्छ? कम्प्युटरले रङ गर्छ। अर अ बग मे बी द कज अफ एन इरर, भनेको कहिलेकाहीँ अब सिस्टममै इरर पनि आउन सक्छ नि त। कम्प्युटरकै केही कुनै डिभाइस बिग्रिन सक्छ होइन। कहिलेकाहीँ अब हाम्रो टाउको दुख्न सक्छ, त्यस्तै कम्प्युटरको टाउको त दुख्दैन, तर कम्प्युटरको पनि त भित्र मेसिन हो कम्प्युटर त, केही पार्टहरू बिग्रिन सक्छ। हो त्यस्तो भयो भने इरर आउने छुट्टै कुरा हो। अदरवाइज कहिले पनि कम्प्युटरले इनएक्युरेट रिजल्ट भने दिँदैन। यति कुरा चाहिँ बुझ्नुभयो है त। अब अर्को थर्डमा छ अटोमेटिक। भनेको के हो त? अटोमेटिक, कम्प्युटरले अटोमेटिक काम गर्छ। सबै कामहरू चाहिँ कम्प्युटरले अटोमेटिक गर्न सक्छ, कसैको हेल्प चाहिँदैन कम्प्युटरलाई। तर हामीलाई त केही गाह्रो काम गर्नु पर्यो भने हाम्रो मामुको हेल्प चाहिन्छ, हाम्रो ड्याडीको हेल्प चाहिन्छ, हाम्रो साथीहरूको हेल्प चाहिन्छ, हाम्रो रिलेटिभ्सको हेल्प चाहिन्छ होइन। तर कम्प्युटरको कोही पनि साथी हुँदैन, कम्प्युटरको ड्याडी मम्मी हुँदैन, कम्प्युटरको कोही नै हुँदैन के, कम्प्युटरको साथी पनि हुँदैन। भनेपछि कम्प्युटरले सबै काम के गर्छ? आफै गर्छ, एक्लै गर्छ, कसैको हेल्प पनि नलिकन आफै गर्छ। हामीले पनि त आफ्नो काम त आफै गर्नुपर्छ नि है। तर कति बेला हामीलाई गाह्रो हुन्छ, त्यति बेला हामीले हेल्प लिन सकिन्छ, आफ्नो ड्याडीको, मामुको, आफ्नो दिदीहरूको, दादाहरूको हेल्प लिन हामीले सकिन्छ है। अ कम्प्युटर इज अ machine which is able to perform all its task without any help। भनेको कसैको हेल्प बिना नै कम्प्युटरले के गर्न सक्छ त? सबै कामहरू इजिली गर्न सक्छ। वन्स द इन्स्ट्रक्सन इज गिभन बाई द युजर, अब एकचोटि
युजर भनेको हामी है, हामी युज गर्ने मान्छे, कम्प्युटरलाई युज गर्ने मान्छेलाई के भन्छ, युजर भन्छ। अब हामीले चाहिँ कम्प्युटरलाई ल यो गर भनेर भनेपछि कम्प्युटरले आफै गर्छ, कसैको पनि हेल्प चाहिँदैन। तर हामीले भन्नु त पर्यो नि त होइन, यो काम गर्नु पर्यो भनेर त हामीले कम्प्युटरलाई त भन्नु पर्यो, नभनिकन त कसरी गर्न सक्छ त, हो त्यो कुरा हो। सो अ कम्प्युटर इज कल्ड एन अटोमेटिक मेसिन फर पर्फर्मिङ क्यालकुलेसन्स अर कन्ट्रोलिङ अपरेसन भनेको कुनै पनि क्यालकुलेसन गर्नको लागि कम्प्युटर के हो त, एक्चुअली भन्नुपर्दा इट इज कल्ड एन अटोमेटिक मसिन। यो चाहिँ अटोमेटिक हुन्छ। इट पर्फर्म्स द टास्क अटोमेटिकल्ली। यसले चाहिँ सबै काम के गर्छ त, एकदम अटोमेटिकल्ली नै गर्छ। ल यो चाहिँ थर्ड पोइन्ट भयो। तपाईँहरूले बुझ्नु भएको छ है राम्रोसँग। यसलाई बुझ्नु भएको छ भने मैले बुझिरहेको छु भनेर कमेन्ट गर्नुपर्छ ल। कहीँनिर कन्फ्युजन भयो भने यहाँनिर बुझिएन यो भनेको के हो मिस भनेर कमेन्ट गर्नुपर्छ। तपाईँहरूले भिडियोलाई पज गरेर भिडियोलाई कमेन्ट गर्नुभयो भने मात्रै मैले थाहा पाउन सक्छु नि त तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, कहाँनिर प्रब्लम भयो, के भइरहेको छ भनेर त मैले त थाहा पाउनु पर्यो। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त, तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ, अहिले मैले बोलेको सुन्न सक्नुहुन्छ, तर म त तपाईँहरूलाई सुन्न सक्दिनँ नि त। तपाईँहरूको मनमा के चलिरहेको छ, तपाईँहरूलाई मैले पढाएको मन पर्यो कि परेन, मैले बुझाएको बुझ्नु भयो कि भएन, त्यो त मैले थाहा पाउनु पर्यो नि त होइन। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो मलाई, यो बुझेन, यहाँनिर यसरी पढाइदिनु अथवा अलिकति स्लो पढाइदिनु, फास्ट पढाइदिनु, के छ त तपाईँहरूको मनमा, तपाईँहरूले के गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो हामीलाई। ल ओके, अब अर्को पोइन्टमा जान्छौँ हामी। भर्सटाइल। भर्सटाइल भनेको के हो, कम्प्युटरलाई चाहिँ हामीले के भन्न सक्छौँ, यो एकदमै भर्सटाइल मसिन हो भनेर भन्न सक्छौँ। किन भन्न सक्छौँ त भन्दा कम्प्युटरले जुन कुनै काम पनि गर्न सक्छ, जहाँसुकै पनि कम्प्युटर के हुन सक्छ, भिज्न सक्छ, आफूलाई एडप्ट गर्न सक्छ। कम्प्युटर अब कहिले ब्याङ्कमा पनि युज हुन्छ, कहिले हस्पिटलमा पनि युज हुन्छ, कहिले ठुल्ठुलो इन्डस्ट्रीहरूमा युज हुन्छ, कहिले स्कुलहरूमा पनि युज हुन्छ, कहिले हाम्रो घरमा पनि युज हुन्छ। भनेपछि कम्प्युटर जतासुकै जे काम पनि गर्न सक्छ क्या। त्यही भएर हामीले कम्प्युटरलाई के भन्छौँ त, भर्सटाइल मसिन भनेर भन्छौँ। अ कम्प्युटर इज अ भर्सटाइल मसिन। इट इज युज्ड इन भेरियस फिल्ड। धेरै फिल्डहरूमा यसलाई युज गर्न सकिन्छ, जस्तै स्कुल, कलेज होइन, अनि हस्पिटलमा, ठुल्ठुलो गभर्मेन्ट अफिसहरूमा, अनि हाम्रो घरमा, हाम्रो गेम खेल्नको लागि अथवा हामीलाई पढ्नको लागि है। भनेपछि कम्प्युटर धेरै ठाउँमा युज हुँदो रहेछ। भनेको के रहेछ त, कम्प्युटर भनेको एउटा के हो त, इट इज अ भर्सटाइल मसिन, जसले चाहिँ जे काम पनि गर्न सक्छ इजिली। इट इज क्यापेबल अफ डुइङ अ भेराइटी अफ टास्क एट द सेम टाइम। एकैचोटिमा यसले धेरै कामहरू गर्न सक्छ। अब अहिले म पढिरहेको हुन्छु कम्प्युटरमा, अनि साइडमा मैले अरू काम पनि गरिरहेको हुन्छु, अनि फेरि अर्को काम पनि गरिरहेको हुन्छु। भनेको एकैचोटि म धेरै कामहरू गर्न सक्छु कम्प्युटरमा। कम्प्युटरले एकैचोटि कहिले पढ्ने कुरा देखाउन पनि सक्छ, कहिले युट्युब खोल्न सक्छ, कहिले फेसबुक खोल्न सक्छ है। हामीलाई त थाहा छ नि त, युट्युब फेसबुक त हामी चलाइरहेको हुन्छौँ। त्यसपछि कहिले राम्रो बुकहरू अनलाइनमा पढ्न सकिन्छ। हो धेरै कुराहरू हामीले कम्प्युटरमा गर्न सकिन्छ, मुभिज हेर्न सकिन्छ, गीतहरू सुन्न सकिन्छ। एकैछिनमा यसले धेरै कामहरू गर्न सक्छ। अब अर्को छ डिलिजेन्स। 5 नम्बरमा छ डिलिजेन्स। डिलिजेन्स भनेको के हो त, अब हामीलाई सुन्नुहोस् है त, म भन्छु राम्रोसँग बुझ्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुराहरू छ जुन चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ। अल्छी नगरिकन, हाई नगरिकन, अल्छी नमानिकन चाहिँ पढ्नु होला ल। अब कम्प्युटरले के हुन्छ त भन्दा, अब हामीलाई एउटा काम मामुली अराउनु भयो भने के हुन्छ, हामीलाई अल्छी लाग्छ। एकचोटि त हामी गर्छौँ, सेकेन्ड टाइम पनि हामी गर्छौँ, तर जब थर्ड टाइम अराउनु हुन्छ नि, हामीलाई त लाट्टो रिस उठ्छ, हो कि नै हो। कति काम अराइरहेको होला, म मात्रै छु यो घरमा काम गर्ने भन्नु मन लाग्छ हामीलाई। तपाईँहरूलाई पनि लाग्छ पक्कै पनि हो। त्यस्तो झर्को मान्नु हुँदैन, किनभने कम्प्युटरले त कहिले झर्को मान्दैन। हामी मान्छे भएर झर्को मान्ने हो त होइन नि। कम्प्युटरलाई तपाईँले
10 चोटि गर्न लाउनुहोस्, त्यो काम 50 टाइम्स गर्न लाउनुहोस्, तर के हुन्छ कम्प्युटरले कहिल्यै पनि ज्याउ मान्दैन, कम्प्युटरलाई अल्छी लाग्दैन। एउटै काम रिपिटेडली कम्प्युटरले धेरै 1000 टाइम्स पनि गर्न सक्छ। त्यति बेला कम्प्युटरलाई अल्छी लाग्ने अनि टायर्ड फिल हुने, मलाई थकै लाग्यो, मलाई अल्छी लाग्यो, मेरो हात दुख्यो, मेरो खुट्टा दुख्यो, मेरो ढाड दुख्यो, मेरो टाउको दुख्यो, केही भन्दैन कम्प्युटरले, कुनै बहाना बनाउँदैन। भनेपछि कम्प्युटर कस्तो राम्रो कुरा रहेछ। कम्प्युटर एकदमै कहिले पनि थाक्दैन है। यसले चाहिँ जुनसुकै काम जतिचोटि अराए पनि सुरुको चोटि जति फास्ट र जति एक्युरेट रिजल्ट दिएर गरेको थियो नि, अबको 1000 टाइम्ससम्म पनि त्यति नै फास्ट गर्न सक्छ र त्यत्तिकै एक्युरेट रिजल्ट पनि कम्प्युटरले दिन सक्छ। भनेपछि के बुझ्नु पर्यो त भन्दा कम्प्युटरलाई कहिले पनि थकै लाग्दैन, कम्प्युटरले जस्तो काम जतिचोटि पनि गर्न सक्छ। A computer has the capacity of doing the same task repeatedly for many times without suffering from tiredness, boredom or lack of concentration। भनेको अल्छी पनि लाग्दैन, थकाइ पनि लाग्दैन, अनि त्यसपछि ध्यान पनि मजाले दिन्छ। ध्यानै नहुने, कन्सन्ट्रेसनै नहुने हुन्छ नि हामीलाई, तर त्यस्तो कम्प्युटरलाई हुँदैन। कम्प्युटरले एउटै काम धेरैचोटि गर्न सक्छ। So it is called a diligent machine. It is capable of working at the same level of speed and accuracy for long period of time। भनेको लामो समयसम्म पनि कम्प्युटरले के गर्न सक्छ त, त्यही स्पिड त्यही एक्युरेसीमा काम गर्न सक्दो रहेछ। बुझ्नुभयो ए। अब 6 पोइन्टमा के छ त, रिलायबल। रिलायबल छ भनेको के हो त, कम्प्युटर एकदमै रिलायबल छ भनेर भन्छौँ नि हामी, त्यो भनेको के हो त भन्दा कम्प्युटरले एकदमै हामीलाई जहिले पनि करेक्ट रिजल्ट दिन्छ। हामीले कम्प्युटरमाथि भरोसा गर्न सक्छौँ भन्न खोजेको। हामीलाई कम्प्युटरमाथि डाउट गर्नुपर्ने आवश्यकता आउँदैन। हामीले कम्प्युटरलाई मजाले आँखा चिम्लेर भरोसा गर्न सक्छौँ है। कम्प्युटरले हामीलाई कहिले पनि धोका दिँदैन। लास्टमा गएर एन्सरै बिगारिदियो ला भन्ने खालको कम्प्युटरले हामीलाई कहिले पनि बनाउँदैन है। वी क्यान बिलिभ इन कम्प्युटर। हामी कम्प्युटरमा के गर्न सक्छौँ त, फुल्ली बिलिभ गर्न सक्छौँ। इट अलवेज गिभ्स करेक्ट रिजल्ट। यसले चाहिँ जहिले पनि के दिन्छ त, हामीलाई करेक्ट रिजल्ट दिन्छ। इट डज नट मेक मिस्टेक्स इफ वी फिड करेक्ट इनपुट। भनेको जबसम्म हामीले चाहिँ सही कुरा दिन्छौँ कम्प्युटरलाई, तबसम्म कम्प्युटरले के गर्छ, हामीलाई करेक्ट रिजल्ट दिन्छ। तर हामीले अब गलतै हामीले दियौँ भने त कम्प्युटरले के गर्छ, गलत नै दिन्छ है। तर हामीले सही कुरा दियौँ भने कम्प्युटरले पनि हामीलाई रिटर्नमा सही नै रिजल्ट दिन्छ। ल, रिलायबल भनेको पनि हामीले बुझ्यो। अब अर्को छ 7 मा स्टोरेज। स्टोरेज भनेको कम्प्युटरले स्टोर गर्न सक्ने क्षमता। अ कम्प्युटर क्यान स्टोर अ लार्ज अमाउन्ट अफ डेटा एन्ड इन्स्ट्रक्सन्स भनेछ है। कम्प्युटरले के गर्न सक्छ त, एकदमै धेरै ठुलो ठुलो लार्ज डेटाहरू, लार्ज इन्स्ट्रक्सनहरूलाई पनि के गर्न सक्छ त, पर्मानेन्टली आफ्नो स्टोरेज गर्ने ठाउँमा स्टोर गर्न सक्छ। प्राइमरी एन्ड सेकेन्डरी स्टोरेज भन्छ त्यसलाई हैन। प्राइमरी र सेकेन्डरी दुईटा स्टोरेज हुन्छ। हामी त्यो पछाडि च्याप्टरमा पढ्छौँ, अहिले पिड नगर्नुहोस् है, किनभने अहिले हामी कम्प्युटरको बेसिक कुरा मात्रै पढ्दैछौँ। हामी अझै एडभान्स अझै मजाले चाहिँ अर्को च्याप्टरहरूमा पढ्छौँ। अब कम्प्युटरले के गर्दो रहेछ त, स्टोर गर्दो रहेछ धेरै ठुलो ठुलो इन्स्ट्रक्सन, धेरै ठुलो ठुलो डेटाहरूलाई पनि यसले चाहिँ पर्मानेन्टली आफ्नो स्टोरेजमा के गर्दो रहेछ, स्टोर गर्दो रहेछ। सच एज हार्ड डिस्क, सिडी, डिभिडी, पेन ड्राइभ एट्सेट्रा। तपाईँहरूले सुन्नुभएको छ होला हार्ड डिस्क भन्ने, अनि त्यसपछि सिडी, डिभिडी। पहिला पहिला मुभीहरू हेर्दाखेरि हामीले त्यहाँभित्र चक्का हालेर हेर्थ्यौँ, हो त्यस्तो के हो त, एउटा स्टोरेज डिभाइस हो क्या। अनि पेन ड्राइभ सानो हुन्छ पेन ड्राइभ, अनि हामी त्यसमा फिल्महरू हाल्छौँ। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा हामी फिल्म गीतहरूलाई हामी ट्रान्सफर गर्छौँ। त्यो के हो त, एउटा स्टोरेज डिभाइस हो है। हामी त्यसको बारेमा अझै डिटेलली अर्को भिडियोहरूमा पढ्छौँ। अहिले चाहिँ यति बुझ्नुहोस् कि कम्प्युटरले के गर्दो रहेछ त, ठुल्ठुलो फाइलहरू, ठुल्ठुलो इन्स्ट्रक्सनहरूलाई पनि के गर्न सक्छ, यसले स्टोर गर्न सक्छ।
यो त लार्ज फाइल छ, यो त एकदमै ठुलो छ, म त सक्दिनँ है यसलाई राख्न। त्यस्तो कहिले कम्प्युटरले भन्दैन है। कम्प्युटरको क्यापासिटी के हुन्छ, एकदमै हाई हुन्छ। कम्प्युटरले ठुल्ठुलो डेटाहरूलाई पनि राख्न सक्छ स्टोर गरेर पछिको लागि है। हामीले किन स्टोर गर्छौँ त भन्दा हामीलाई पछिलाई चाहिन्छ भनेर हामीले के गर्ने हो, स्टोर गर्ने हो। ल, दिस डेटा क्यान बी युज्ड एट एनी टाइम एन्ड अल्सो फ्रम एनी लोकेसन। भनेपछि हामीले त्यो स्टोर गरेको डेटा चाहिँ हामीलाई के हुनसक्छ, जति बेला पनि चाहिन सक्छ र जहाँबाट पनि चाहिन सक्छ। जस्तै अब हामी अहिले हाम्रो घरमा छौँ, हाम्रो घरमा हाम्रो कम्प्युटरमा के छ, फाइल हामीले स्टोर गरेको छौँ, तर अब हामी केही दिनपछि हामी अर्को ठाउँमा गयौँ र मलाई ला मेरो कम्प्युटर त घरमै थियो, अथवा मैले चाहिँ यसरी फाइल स्टोर गरेको थिएँ ला भनेर हुन्छ के, हामीलाई त्यस्तो लाग्छ नि त। भनेको हामी जहाँ गए पनि हामीलाई त हाम्रो आफ्नो कुरा त चाहियो नि त हो। त्यस्तो बेलामा पनि के हुन्छ त, कम्प्युटरले हामीलाई स्टोर गरेर राखेको डेटा चाहिँ दिन सक्छ। द स्टोरेज क्यापासिटी अफ अ कम्प्युटर इज मेजर इन टर्म्स अफ बाइट। कम्प्युटरले स्टोर गर्न सक्ने यसको क्यापासिटी चाहिँ कसरी मेजर हुँदो रहेछ भन्दा बाइटमा। बाइट भनेको के हो म भन्छु है। हामीले कम्प्युटरमा हामीले स्टोर गर्छौँ धेरै कुराहरू है। अब जस्तै माई नेम इज आशिका खनाल भनेर मैले लेख्छु, किनकि मेरो नाम के हो त, आशिका खनाल हो। ल, मैले यति लेखेँ, माई नेम इज आशिका खनाल लेखेँ। आई एम एन आइटी इन्जिनियर लेखेँ मैले है। किनकि म आइटी इन्जिनियर हो। अहिले मैले तपाईँहरूलाई आइटी पढाइरहेको छु, कम्प्युटर पढाइरहेको छु। ल, मैले मेरो बारेमा यति कुरा लेखेँ, माई नेम इज आशिका खनाल, आई एम एन आइटी इन्जिनियर भनेर लेखेँ। अब मैले यति लेखिसकेपछि यसलाई म कहाँ स्टोर गर्छु, म कम्प्युटरमा लगेर राख्छु। तर मैले लेख्ने त के हो, यसरी मैले लेख्छु, अल्फाबेटमा लेख्छु, माई नेम इज आशिका खनाल, म यसरी लेख्छु। तर कम्प्युटरभित्र गएर स्टोर कसरी हुन्छ, यो कम्प्युटर भयो भने कम्प्युटरभित्र स्टोर कसरी हुन्छ त, 0 र 1 मा। यो कुरा हामीले बुझ्नु पर्यो है। एकदमै ध्यान दिएर सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा छ, एकदमै सजिलो पनि छ। तपाईँहरूले सुनिसकेपछि यो मिक्की माउस जसरी याहु भन्नुहुन्छ खुसीले बुझेर क्या, यस्तो नयाँ कुरा हामीले सिकियो भनेर बुझेर खुसी हुनुहुन्छ हो। त्यो कुरा म भन्दैछु, त्यही भएर ध्यान दिएर सुन्नुहोस् है। अब कम्प्युटरमा के हुन्छ त, हामीले स्टोर गरेको, हामीले कम्प्युटरलाई दिएको भ्याल्यु जति सबै कम्प्युटरले 0 र 1 मा गएर स्टोर गर्छ। किनकि कम्प्युटरले यो माई भनेको के हो बुझ्दैन। हामी त बुझ्छौँ माई भनेको मेरो, नेम भनेको नाम, मेरो नाम आशिका खनाल हो, हामी त बुझ्छौँ। तर यो कम्प्युटरले बुझ्दैन। कस्तो खालको मान्छे होला, सरी कम्प्युटर त मान्छे त होइन है, कस्तो खालको मेसिन होला, जाबो यति पनि नबुझ्ने, यस्तो सजिलो छ होइन, यति सिम्पल इङ्ग्लिस छ यति पनि नबुझ्ने भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यस्तो होइन। कम्प्युटरले हामीले दिएको यो भ्याल्यु कम्प्युटरले बुझ्दैन। त्यही भएर कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा स्टोर गरेर राख्छ र त्यो हो 0 र 1। यसलाई हामी के भन्छौँ, बाइनरी भनेर भन्छौँ। बाइनरीमा लगेर कम्प्युटरले स्टोर गरेर राख्छ। कम्प्युटरको मेमोरीमा यसरी स्टोर भएर बस्छ 0 र 1 मा। अब 0 र 1 भनेको के हो त, बिट हो। अझै बाइट भनेको के हो अझै आएको छैन है। 0 र 1 भनेको बिट हो। बिट भनेको आइदर 0 or 1, कि त 0 कि त 1, योभन्दा अरू हुन सक्दैन। र 0 र 1 दुइटै पनि हुन सक्दैन, कि 0 हुन्छ कि 1 हुन्छ है। ल, अनि के हुन्छ त भन्दा यो एउटा कम्प्युटरले स्टोर गरेर राख्ने ठाउँ भयो। यसमा 1 2 3 4 5 6 1 2 3 4 5 6 7
अनि अर्को 8। ल यसरी 8वटा ठाउँ हुन्छ। 8वटा ठाउँमा के गर्छ कम्प्युटरले, एउटामा 0 हाल्छ, एउटामा 1 हाल्छ, एउटामा 1 हाल्छ, एउटामा 0 0 0 1 1 जे पनि हाल्न सक्छ। कि त 0 हाल्नु पर्यो कि त 1 हाल्नु पर्यो। तर यसलाई 0,1 यस्तो गर्न पाउँदैन। एउटा बिटमा, एउटा ठाउँमा, एउटा खाली ठाउँमा, एउटा यो डब्बाभित्र कि त 1 हुन्छ कि त 0 हुन्छ। 0 र 1 दुइटै हुन सक्दैन। भनेपछि हामीले यो 8वटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8वटा ठाउँमा कि त 8वटा 0 हुनु पर्यो कि त 8वटा 1 हुनु पर्यो, अथवा 0 1 1 0 0 0 1 1 जे गरेर पनि 8वटामा कि त एउटामा 1 कि त एउटामा 0 त्यस्तो गरेर हामीले राख्नुपर्छ। त्यसरी कम्प्युटरले राख्छ है। र यो 8वटा भनेको चाहिँ यो एउटा मात्रै भनेको के हो त, बिट हो। र यो पुरै 8वटा भनेको के हो त, द्याट इज बाइट। ल अब बुझ्यो, मजाले बुझ्यो है। यो एउटा भनेको के रहेछ, बिट रहेछ। अनि यो पुरै 8वटा भनेको के रहेछ त, एउटा बाइट रहेछ। ल है, म यहाँ बनाएर देखाउँछु। 1 2 3 4 सरी 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7। ल ठिक छ है। यो एउटा भनेको के हो, बिट हो, जसमा कि त 0 हुन्छ कि त 1 हुन्छ। अनि यो पुरै 8वटा भनेको के हो त, 1 बाइट हो, जसमा 8वटा बिट हुन्छ। यो एउटा बिट भयो, यो दुईटा, यो तिनटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, यो सातवटा, यो 8वटा। एउटा मात्र बिट भयो भने त्यो 1 or 0। अनि 8वटा बिट भयो भने त्यो के हो त, 1 बाइट हो। भनेपछि कम्प्युटरले के गर्दो रहेछ, बाइटको आधारमा स्टोर गर्दो रहेछ। यसरी टक्क 8-8वटा राखेर बाइटको आधारमा स्टोर गर्दो रहेछ। बुझ्यौँ है यो दुईटा त हामीले। अब अर्को छ निब्बल भनेको के हो त, निब्बल भनेको यो 8वटा बिटमा यो 4वटा हामीले बिचबाट छुट्याइदियौँ। यो 4वटा भनेको एउटा निब्बल हो, यो 4वटा बिट भनेको अर्को निब्बल हो। 4 बिट्स इज इक्वल्स टु 1 निब्बल। 4वटा बिट भनेको के हो त, एउटा निब्बल हो। यति 4वटा एउटा निब्बल, यति 4वटा अर्को निब्बल। भनेपछि के हुँदो रहेछ त, 8वटा बिटमा चाहिँ दुईटा निब्बल हुँदो रहेछ। यो एउटा निब्बल, यो दुईटा निब्बल। अनि यो जहिले पनि यो के हुन्छ, द्याट इज लोअर निब्बल। अगाडिको के हुन्छ, हायर निब्बल हुन्छ। हायर निब्बल, सुरुको हायर निब्बल हुन्छ, पछाडिको के हुन्छ, लोअर निब्बल हुन्छ। ल हामीले यति तीनटा कुरा त बुझ्यौँ। एक बिट भनेको कि त 0 कि त 1, आइदर 0 or 1। अनि त्यस्तो 8वटा बिट भयो भने के हुन्छ, एउटा बाइट हुन्छ। अनि 4वटा बिट भयो भने के हुन्छ, एउटा निब्बल हुन्छ। अथवा 8वटा बिट हुँदाखेरि हामीले त्यसलाई 1 बाइट नभनिकन हामीले 2 निब्बल्स पनि भनेर भन्न सकिन्छ है। यति कुरा बुझौँ। अब त्यस्तो 1024वटा बाइट भयो भने के हुन्छ, 1 किलोबाइट हुन्छ। 1 KB भन्छौँ नि हामीले, कता कता सुनेको हुन्छ नि, हो त्यो चाहिँ के हो त, यस्तो 1024वटा बाइट्स भयो भने मात्रै के हुन्छ, 1 किलोबाइट हुन्छ। अनि अब 1024वटा किलोबाइट भयो भने के भन्छ, 1 मेगाबाइट भन्छ। त्यस्तै 1024वटा मेगाबाइट भयो भने के भन्छ, 1 गिगाबाइट भन्छ। अब त्यस्तै 1024वटा गिगाबाइट भयो भने के भन्छ, 1 टेराबाइट भन्छ। अनि त्यस्तै 1024वटा टेराबाइट भयो भने के भन्छ,
1 पेटाबाइट। ल यसरी चाहिँ हामीले के देख्न सकिन्छ त स्टोरेज, कम्प्युटरको स्टोरेज कसरी हुँदो रहेछ भनेर हामीले देख्न सकिन्छ। हामीले अर्को कुरा के थाहा पायौँ भन्दा इम्पोर्टेन्ट कुरा, कम्प्युटरले त हाम्रो भाषा बुझ्दैन रहेछ र हामी पनि कम्प्युटरको भाषा बुझ्दैनौँ। कम्प्युटरले आफूले स्टोर गर्दा 01 मा स्टोर गर्छ, हामीले त्यो बुझ्दैनौँ। जसरी सुकै गरोस् न होइन, उसको आफ्नो कुरा हामी त बुझ्दैनौँ। तर हामीलाई रिजल्ट दिने बेलामा फेरि कसरी दिन्छ कम्प्युटरले रिजल्ट भन्दा हामीले बुझ्ने ल्याङ्ग्वेजमै दिन्छ। 01 मा त दिँदैन, 01 मा दियौँ भन्दा हामीले त बुझ्दैनौँ नि त। त्यही भएर कम्प्युटरभित्र सबै कुराहरू के भएर बसेको हुँदो रहेछ त 01 मा केही रहेछ त। हामी त कस्तो जान्ने रहेछौँ, जम्मा 01 पढेपछि सबै पुग्यो के, हामीलाई धेरै केही पढ्नै परेन होइन। कस्तो रमाइलो। ल अब छ लिमिटेसन्स अफ कम्प्युटर। कम्प्युटरको विशेषता त हामीले हेऱ्यौँ है, कम्प्युटरको राम्रो राम्रो कुरा त हामीले हेऱ्यौँ। अब कम्प्युटरको लिमिटेसन्स भनेको कम्प्युटरले के गर्न सक्दैन त, कम्प्युटरले गर्न सक्ने कामहरू त हामीले हेऱ्यौँ, पढ्यौँ, बुझ्यौँ पनि। अब कम्प्युटरले के गर्न सक्दैन त, अब हामी त्यो पढ्छौँ। लिमिटेसन्स अफ अ कम्प्युटर भनेको कम्प्युटरको लिमिटेसन्सहरू के हो, कम्प्युटरले के गर्न सक्दैन भन्दा सुरुमा नो आइक्यू। हाम्रो मान्छेको त आइक्यू हुन्छ नि होइन, तर कम्प्युटरको के हुँदैन, आइक्यू हुँदैन। यसलाई केही जेनरल नलेज केही पनि थाहा छैन के, कम्प्युटरले केही नै बुझ्दैन। अ कम्प्युटर इज अ डम मेसिन। कस्तो डम मान्छे रहेछ भन्छ नि, केही नजान्ने, केही दिमागै नभएको, केही इन्टेलिजेन्टै नभएको, कस्तो डम मान्छे रहेछ भन्छ नि। हो, कम्प्युटर पनि के हो त, एउटा डम हो के, यसले केही नै बुझ्दैन। इट क्यानट डु एनिथिङ, एनी वर्क विदाउट इन्स्ट्रक्सन फ्रम द युजर। हामी युजरले कम्प्युटरलाई यो गर यस्तो गर नभनिन्जेलसम्म कम्प्युटरले के गर्न सक्दैन, केही काम पनि गर्न सक्दैन। अब जस्तै तपाईँहरू घरमा काम गर्दै हुनुहुन्छ, अनि त्यसपछि मामुले खाना बनाइराख्नु भएको छ किचनमा, अनि तपाईँहरूले सो हेर्नुभयो, अनि त्यहाँ तल एउटा आलु खसेछ, काट्दा काट्दै आलु खसेछ किचनमा। अब तपाईँहरूले देख्नुहुन्छ, मामुले त देख्नु भएको छैन, मामु त अगाडि फर्केर काम गर्दै हुनुहुन्छ, पछाडि आलु खसेछ। तपाईँले गएर के गरिदिनुहुन्छ, त्यो आलुलाई टिपेर मामुलाई दिनुहुन्छ। त्यो तपाईँको के हो त, इन्टेलिजेन्ट हो क्या, इन्टेलिजेन्स तपाईँमा छ, तपाईँले बुझ्नुभयो नि त, देखेर तपाईँले बुझ्नुभयो त्यो आलु खसेछ, त्यसलाई चाहिँ माथि उठाएर राख्नुपर्छ, नत्र फोहोर हुन्छ, नत्र पछाडि हिँड्दा किल्चिन्छ, अनि त्यो आलु खेरा जान्छ भनेर तपाईँले बुझ्नुभयो। त्यो बुझेर तपाईँले त्यो आलुलाई उठाएर दिनुभयो मामुलाई, भनेपछि त्यो के हो त, तपाईँमा भएको इन्टेलिजेन्स हो। तर कम्प्युटरमा त्यस्तो हुँदैन, कम्प्युटरले आफूले जानेर केही पनि काम गर्दैन। कम्प्युटरलाई हामीले गर भनेर अराउनु पर्छ, अनि मात्रै कम्प्युटरले त्यो काम गर्न सक्छ। त्यो भएर कम्प्युटरको लिमिटेसन्स फर्स्टमा के रहेछ त, इट हेज नो आइक्यू। यसको कुनै पनि आइक्यू, जेनरल नलेज, यसको दिमाग आफूले युज गरेर गर्न सक्ने त्यस्तो केही नै हुँदैन क्या यसको। इट इज यु टु डिसाइड वाट यु वान्ट टु डु एन्ड इन वाट सिक्वेन्स। ल यो चाहिँ हामी आफै हो के, हामीले नै डिसाइड गर्नुपर्छ कम्प्युटरलाई के गर्न दिने, कम्प्युटरलाई के गर्न नदिने, त्यो हामी आफैले नै डिसाइड गर्नुपर्ने कुरा हो। सो अ कम्प्युटर क्यानट टेक इट्स वान डिसिजन एज यु क्यान। भनेपछि कम्प्युटरले अब आफ्नो तरिकाले डिसिजन लिन सक्दैन। जसरी हामीले डिसिजन लिन्छौँ त्यसरी कम्प्युटरले के गर्न सक्दैन त, डिसिजन लिन सक्दैन। कम्प्युटर एकदमै डम मेसिन हो। कम्प्युटरलाई हामीले जबसम्म यस्तो गर, यो काम गर भनेर हामीले अराउँदैनौँ, तबसम्म कम्प्युटरले त्यो काम गर्न सक्दैन। आफ्नो दिमाग लगाएर आफूले बुझेर हामीले जसरी त्यो खसेको आलु टिपेर हामीले राखिदियौँ नि, त्यसरी कम्प्युटरको बुद्धि छैन क्या, कम्प्युटरले गर्न सक्दैन। अब नेक्स्टमा छ नो फिलिङ। कम्प्युटरको कुनै फिलिङ हुँदैन। कम्प्युटरलाई के राम्रो के नराम्रो, अनि के चाहिँ दुःख लाग्ने कुरा, अब हाम्रो त हर्ट हुन्छ नि, हामीलाई त चित्त दुख्छ है, हामीलाई चित्त दुख्छ। अनि त्यसपछि हामीलाई चाहिँ के हुन्छ, हामीलाई कसैले केही भन्यो भने नराम्रो लाग्छ,
अनि हामीलाई कसैले गाली गर्यो पिट्यो भने हामी रुन्छौँ, तर कम्प्युटरलाई कहिले पनि त्यस्तो हुँदैन। अ कम्प्युटर डजन्ट ह्याभ फिलिङ्स अर इमोसन्स, टेस्ट, नलेज एन्ड एक्सपिरियन्स। कम्प्युटरलाई केही नै हुँदैन कि कम्प्युटरको फिलिङ्सै हुँदैन। कम्प्युटरलाई दुःख पनि लाग्दैन, खुसी पनि लाग्दैन, आनन्द पनि आउँदैन, कम्प्युटरलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, अल्छी पनि लाग्दैन। अनि कम्प्युटरसँग हाम्रो जस्तो नलेज पनि हुँदैन। हामीलाई त धेरै कुराहरू आउँछ, हामीलाई धेरै कुराहरू थाहा छ, तर कम्प्युटरलाई केही नै थाहा छैन। कम्प्युटरभित्र जे राखेको छ, जे कम्प्युटरले गर्न सक्छ भनेर राखेको छ त्यति मात्र आउँछ कम्प्युटरलाई, अरू केही पनि नयाँ कुरा बाहिरी कुरा आउँदैन। Thus, it does not get tired even after long hours of work। भनेको कम्प्युटरलाई केही हुँदैन के, थकै लाग्दैन, भोक लाग्दैन, तिर्खा लाग्दैन, अल्छी लाग्दैन भनेपछि कम्प्युटरलाई त्यही कारणले गर्दा कम्प्युटरमा कुनै इमोसन, कुनै फिलिङ्स नहुने भएको भएर कम्प्युटर टायर्ड पनि हुँदैन। धेरै घन्टासम्म काम गर्दा पनि कम्प्युटर टायर्ड हुँदैन। इट डज नट डिस्टिङ्ग्विस बिट्विन युजर्स। अब कम्प्युटरले हेला पनि गर्दैन, यो चाहिँ काली छ, मैले यसले भनेको गर्न हुँदैन, यो चाहिँ गोरी राम्री छे, मैले चाहिँ यसले भनेको गर्ने हो, अनि यो छुच्चो छ, म यसले भनेको मान्दिनँ, यो ज्ञानी छ, म यसले भनेको गर्छु, त्यसपछि यो धनी छ, यो गरिब छ, केही भन्दैन के कम्प्युटरले। कहिले पनि कम्प्युटरले डिस्क्रिमिनेसन गर्दैन, छुवाछुत गर्दैन, भेदभाव गर्दैन है। ल अब अर्को इम्पोर्टेन्ट कुरा अब हामीले के पढ्दैछौँ, एप्लिकेसन अफ अ कम्प्युटर। कम्प्युटरको एप्लिकेसन भनेको कम्प्युटर केमा युज हुन्छ, कहाँ कम्प्युटर युज गर्न सकिन्छ भन्ने कुराहरू अब हामी पढ्छौँ। कम्प्युटर्स आर युज्ड इन सो मेनी फिल्ड्स इन आवर डेली लाइफ। हाम्रो दैनिक जीवनमा कम्प्युटरको युज धेरै ठाउँमा हुन्छ। फ्रम इन्जिनियर टु डक्टर, इन्जिनियरदेखि डक्टर बन्दासम्म पनि तपाईँहरूलाई कसैलाई डक्टर बन्नु मन छ होला, कसैलाई इन्जिनियर, कसैलाई पाइलट, कसैलाई के होइन, धेरै कुराहरू छ नि त तपाईँहरूको आफ्नो। त्यो भनेको जेसुकै बन्नलाई पनि, जता जे गर्दा पनि हामीलाई हाम्रो दैनिक जीवनमा के चाहिन्छ त, कम्प्युटरको युज हुनैपर्छ। कम्प्युटर हामीलाई चाहिएकै हुन्छ। अनि अर्को छ स्टुडेन्ट्स, हामी विद्यार्थी हो भने पनि हामीलाई कम्प्युटर चाहिन्छ, हामी टिचर्स हो भने पनि हामीलाई कम्प्युटर चाहिन्छ, त्यसपछि गभर्मेन्ट अर्गनाइजेसनमा पनि चाहिन्छ। दे अल युज कम्प्युटर टु पर्फर्म स्पेसिफिक टास्क। ल जुनसुकै काम गर्नको लागि पनि कम्प्युटरले के युज गर्नुपर्दो रहेछ, यो सबै ठाउँमा चाहिँ के युज गर्नुपर्दो रहेछ त, कम्प्युटर। अब फर इन्टरटेनमेन्ट अर जस्ट टु फिनिस अफिस वर्क भनेको कहिलेकाहीँ इन्टरटेनमेन्टको लागि पनि चाहियो, रमाइलोको लागि पनि, कहिले मुभी हेरिन्छ हामीले, कहिले गीतहरू सुनिन्छ, कहिले कमेडीहरू हेरिन्छ, अनि हामीले कहिलेकाहीँ चाहिँ अरू के पनि हेरिन्छ, गेम खेलिन्छ होइन, गेम हेरिन्छ, धेरै कुराहरू हेरिन्छ नि त, इन्टरटेनमेन्ट हेरिन्छ, डान्सिङ, सिङ्गिङ हेरिन्छ, त्यो सबै केमा पर्छ, इन्टरटेनमेन्टमा पर्छ। कहिले हामी हाम्रो अफिसको कामहरू गर्छौँ, अनि हाम्रो ड्याडी मम्मीले अफिसको कामहरू गर्नुहुन्छ, कहिले चाहिँ हामी पढ्छौँ त्यो हेरेर, भनेको हामी धेरै कामहरू गर्छौँ बाई युजिङ कम्प्युटर। कम्प्युटर्स ह्याभ मेड आवर लाइफ इजियर। कम्प्युटरले चाहिँ हाम्रो एकदमै जीवन चाहिँ एकदमै सरल, सुख, आनन्दको बनाइदिएको छ, जसले गर्दा हामी चाहिँ एकदमै आनन्द भएर कम्प्युटर युज गर्न सक्छौँ। कम्प्युटर्स ह्याभ टेकन इन्डस्ट्रिज एन्ड बिजनेसेस टु अ होल न्यू लेभल। भनेको कम्प्युटर युज नगर्दा पहिला कस्तो हुन्थ्यो, गाह्रो हुन्थ्यो नि त होइन, पक्कै पनि गाह्रो हुन्थ्यो होला। अनि अब अहिले के भएको छ त, कम्प्युटरको युज भएको भएर चाहिँ धेरै सजिलो भएको छ सबै ठाउँमा। जस्तै ठुल्ठुलो इन्डस्ट्रीहरू पनि, ठुल्ठुलो फ्याक्ट्रीहरू, ठुल्ठुलो अर्गनाइजेसनहरू पनि के भएको छ त, कम्प्युटरको युज गर्न पाएर अर्कै लेभलमा पुगेको छ के। पहिला एकदमै थोरै काम गर्न सक्थ्यो होला, अनि त्यसपछि धेरै मान्छेहरू लाग्थ्यो होला, किनभने त्यहाँ त अब कम्प्युटर नभएपछि त मान्छेले काम गर्नु पर्यो। तर अहिले त अब सबै कम्प्युटर आयो, सबै यस्तै ठुल्ठुलो मसिनहरू आयो जुन चाहिँ कम्प्युटरबाट चल्छ, अनि त्यो भएर अब मान्छे कम लाग्यो होइन।
अनि मान्छेले 100जना मान्छेले गर्ने काम एउटा कम्प्युटरले आधा घन्टामा गरिदिन्छ भनेपछि टाइमको पनि बचत भयो अनि काम गर्ने मान्छे पनि धेरैजना चाहिएन, हामीले त्यसलाई स्यालेरी पनि दिनु परेन, कति फाइदा भयो नि त हैन। हो ल, कम्प्युटर्स आर युज्ड इन द फलोइङ एरियाज। अब यहाँ तल दिएको एरियाहरूमा चाहिँ के हुँदो रहेछ, कम्प्युटर युज हुँदो रहेछ। एउटा छ एट होम, घरमा पनि युज हुँदो रहेछ, अनि अर्को स्कुलमा पनि युज हुँदो रहेछ, त्यसपछि हस्पिटल, अनि इन द फिल्ड अफ फिल्म एन्ड टेलिभिजन। अब फिल्म क्षेत्रमा अनि टेलिभिजनको क्षेत्रमा पनि कम्प्युटर युज हुँदो रहेछ। एट ब्याङ्क, ब्याङ्कमा पनि पैसा दिने ठाउँमा पनि कम्प्युटरको युज हुँदो रहेछ। अनि इन द फिल्ड अफ साइन्स एन्ड टेक्नोलोजी भनेको साइन्स र टेक्नोलोजीमा पनि के हुँदो रहेछ, कम्प्युटर युज हुँदो रहेछ। इन डिजाइनिङ, डिजाइनहरू गर्नलाई पनि है, जस्तै ड्रइङहरू गर्न, त्यसपछि ठुल्ठुलो घरको डिजाइनहरू गर्न इन्जिनियरहरूलाई के चाहिन्छ, कम्प्युटर नै चाहिन्छ। इन द फिल्ड अफ बिजनेस एन्ड इन्डस्ट्रिज, ठुल्ठुलो बिजनेस इन्डस्ट्रीमा पनि के चाहिँदो रहेछ, कम्प्युटर नै चाहिँदो रहेछ। इन एभिएसन भनेको यो फ्लाइट सम्बन्धी कुराहरूमा, अनि आकाशमा प्लेनहरू उडाउने, जेट प्लेनहरू उडाउने हैन, हेलिकप्टरहरू उडाउने, त्यो सबै ठाउँमा के चाहिन्छ, के चाहिन्छ, कम्प्युटर। फेरि भन्नुहोस् त, अलिक चर्को भन्नुहोस् त, के चाहिन्छ, कम्प्युटर। हो गुड। ल यसरी टक्क बोल्नुपर्छ ल, मैले बोल्नुहोस् भन्ने बित्तिकै फ्याट्ट बोल्नु पर्यो, फ्याट्टै एन्सर दिनु पर्यो, अनि बल्ल पढेको हुन्छ। ल अब अर्को छ ह्युमन भर्सेस कम्प्युटर। ल अब कम्प्युटर र ह्युमन बिचमा लडाइँ हुँदैछ, भर्सेस ह्युमन भर्सेस कम्प्युटर। डिफ्रेन्स बिट्विन हेरौँ के छ त, जुन कुरा मान्छेमा छ कम्प्युटरमा छैन, जुन कुरा कम्प्युटरमा छ मान्छेमा छैन, त्यो के हो त। फर्स्टमा छ ह्युमन्स मे बी स्लो इन कम्प्युटेसन्स। मान्छेहरू के हुन्छ त, क्यालकुलेसनहरू गर्न अलिकति स्लो हुन्छ, तर कम्प्युटर के हुन्छ, एक्सट्रिमली फास्ट हुन्छ, एकदमै फास्ट काम गर्न सक्छ। अनि अर्को छ ह्युमन मेमोरी क्यानट बी एडेड भनेको मान्छेको मेमोरी हाल्न मिल्छ त, थप्न मिल्छ त, मिल्दैन नि। मान्छेको दिमाग त जति छ त्यति नै हो क्यापासिटी, तर कम्प्युटरमा के गर्न सकिन्छ, हामीले कम्प्युटरको मेमोरी हामीले उसको निड अनुसार हामीले के गर्न सकिन्छ, एड गर्न सकिन्छ। हाम्रो निड अनुसार है, हामीलाई कति हाल्नु मन छ, कति चाहिँ होस् भन्ने हामी चाहन्छौँ, त्यही अनुसारले हामीले के गर्न सकिन्छ, एड गर्न सकिन्छ। ह्युमन्स मेक इरर्स इफ दे वर्क फर अ लङ टाइम भनेको मान्छेले के गर्न सक्छ त, मिस्टेक गर्न सक्छ, धेरै लामो समयसम्म काम गर्यो भने मिस्टेक गर्न सक्छ, हो कि नै। कम्प्युटरले तर गर्न सक्दैन, थाहा छ नि है हामीलाई। इट डज नट मेक इरर्स एट अल एन्ड गिभ्स 100% एक्युरेट रिजल्ट भनेको कम्प्युटरले कुनै इरर गर्न सक्दैन र यसले के गर्न सक्छ त, 100% हामीलाई एक्युरेट रिजल्ट दिन सक्छ। अनि अर्को छ ह्युमन्स ह्याभ देयर वान इन्टेलिजेन्स। ह्युमन्स ह्याभ देयर वान इन्टेलिजेन्स भनेको मान्छेको आफ्नै के हुन्छ, एउटा इन्टेलिजेन्ट हुन्छ मान्छे, हो कि नै, आफ्नो एउटा इन्टेलिजेन्ट क्यापासिटी हुन्छ मान्छेको, तर कम्प्युटरको त्यस्तो केही नै हुँदैन। इट डज नट ह्याभ इट्स वान इन्टेलिजेन्स। हामीले दिनुपर्छ क्या, यस्तो गर, यस्तो गर, यस्तो नगर भनेर हामीले के दिनुपर्छ, कम्प्युटरलाई भन्नुपर्छ, तर कम्प्युटरको आफै के हुँदैन, त्यो इन्टेलिजेन्ट क्यापासिटी हुँदैन। ह्युमन क्यान फिल टायर्डनेस एन्ड बोर्डम भनेको मान्छेलाई के हुन्छ, अल्छी लाग्न सक्छ, थकाइ लाग्न सक्छ, अब त म गर्दिनँ, अब त म सुत्दिन्छु, मलाई थकाइ लाग्यो, कति गर्नु एउटै काम, भोलि गर्छु भनेर हामी त्यस्तो सोचिन्छ। तर कम्प्युटरले इट डजन्ट फिल टायर्डनेस एन्ड बोर्डम भनेको कम्प्युटरलाई अल्छी लाग्दैन, टायर्ड हुँदैन, थकाइ लाग्दैन, केही हुँदैन कि कम्प्युटर एकदमै जति पनि काम गर्न सक्छ क्या। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो भन्नु पर्यो कि बुझेपछि है, मैले सोधेको सोधैछु,
हो बुझेँ भन्नु पर्यो है। ल अब अर्को छ एडभान्टेज अफ कम्प्युटर। कम्प्युटरको एडभान्टेज के रहेछ? एडभान्टेज अफ अ कम्प्युटर, वी क्यान डु आवर वर्क फास्ट विथ द हेल्प अफ कम्प्युटर। अब हामी हाम्रो काम चाहिँ एकदमै इजिली गर्न सक्छौँ बाई युजिङ कम्प्युटर। कम्प्युटरको हेल्पबाट वी क्यान डु आवर वर्क फास्ट विथ द हेल्प अफ कम्प्युटर, एउटा भयो। अर्को भनेको वी क्यान स्टोर अ लार्ज अमाउन्ट अफ डेटा इन इट्स मेमोरी फर एभर, भनेको फर एभर सधैँको लागि हामीले कम्प्युटरको मेमोरीमा लगेर ठुलो ठुलो डेटाहरू, इन्स्ट्रक्सनहरू, हामीलाई चाहिने फाइलहरू, फोल्डरहरू, हामीलाई ठुल्ठुलो मुभीहरू जे पनि हामीले लगेर स्टोर गर्न सक्छौँ कम्प्युटरमा। थर्डमा छ कम्प्युटर्स क्यान बी युज इन भेरियस फिल्ड। कम्प्युटरलाई चाहिँ धेरै फिल्डहरूमा पनि हामीले युज गर्न सकिन्छ। जस्तै अघि मैले भनिसकेँ है, वी क्यान लिसन टु म्युजिक एन्ड प्ले गेम्स। अब हामीले के गर्न सकिन्छ कम्प्युटरमा? गेम खेल्न सकिन्छ, गीतहरू सुन्न सकिन्छ, धेरै कामहरू गर्न सकिन्छ। अ कम्प्युटर हेल्प्स अस टु डु आवर होमवर्क एन्ड प्रोजेक्ट वर्क, भनेको कम्प्युटरबाट हामीले चाहिँ हाम्रो होमवर्क अनि त्यसपछि ठुलो ठुलो प्रोजेक्ट वर्कहरू हामीले त्यो पनि गर्न सकिन्छ। कम्प्युटर्स क्यान वर्क कन्टिन्युअसली फर अ लङ टाइम। कम्प्युटरमा अब हामीले लामो समयसम्म पनि काम गर्न सकिन्छ। केही थकाइ लाग्दैन कम्प्युटरलाई, कम्प्युटरलाई गाह्रो पनि हुँदैन, कम्प्युटरको ढाड दुख्दैन, कम्प्युटरको टाउको दुख्दैन, कम्प्युटरको खुट्टा दुख्दैन, तर हाम्रो त दुख्छ होइन। ल अब पोइन्ट्स टु रिमेम्बर, तपाईँहरूले एकदमै जान्नुपर्ने, एकदमै रिमेम्बर गर्नुपर्ने पोइन्ट्सहरू के छ त? अ कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस which takes data and instructions। डेटा र इन्स्ट्रक्सन लिन्छ, त्यसलाई के गर्छ? प्रोसेस गर्छ, तरकारी लिन्छ काटेर, त्यसलाई हामीले पकाउँछौँ र लास्टमा के गर्छौँ? रिटर्न मिनिङफुल आउटपुट एज इन्फर्मेसन। अनि लास्टमा हामीले के दिन्छौँ त? एउटा मिनिङफुल इन्फर्मेसन दिन्छौँ, भनेको जसले गर्दा हामीलाई केही कुरा, हाम्रो आउटपुट भनौँ न होइन, हाम्रो रिजल्ट, हामीले एकदम राम्रो रिजल्ट दिन्छौँ जुन चाहिँ युजरलाई काम लागोस्, त्यस्तो खालको हामी रिजल्ट दिन्छौँ। अनि अर्को छ र फ्याक्ट एन्ड इन्स्ट्रक्सन्स आर कल्ड डेटा। ल र फ्याक्ट भनेको, र भनेको अघि मैले काँचो भनेर मैले बुझाएको थिएँ है, भनेको जुनलाई चाहिँ प्रोसेस गरेको हुँदैन त्यस्तो खालको डेटा इन्स्ट्रक्सनलाई हामी के भन्छौँ? त्यस्तो खालको कुरालाई हामी के भन्छौँ? डेटा भनेर भन्छौँ, डेटा भन्छौँ। तर त्यसलाई हामीले प्रोसेसिङ गरिसकेपछि जुन त्यसले हामीलाई पछि दिन्छ नि रिजल्ट, त्यसलाई हामी के भन्छौँ? इन्फर्मेसन भन्छौँ। डेटा र इन्फर्मेसन भनेको छुट्टै कुरा हो है। कहिलेकाहीँ हामीलाई त एउटै हो कि जस्तो पनि लाग्छ, तर डेटा भनेको छुट्टै हो, इन्फर्मेसन भनेको छुट्टै हो। हामीले सुरुमा काँचो तरकारी काटेर हामीले राख्छौँ नि, काँचो तरकारी है, हामीले जुन काँचो तरकारी राख्छौँ त्यो के हो? डेटा हो। र हामीले पाकिसकेपछि, पाके होइन है, पाकिसकेपछिको, पाकिसकेपछिको तरकारी इज इन्फर्मेसन भनेपछि यसरी बुझ्नु पर्यो। अब अर्को छ अ कम्प्युटर कन्सिस्ट अफ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स। अब कम्प्युटरको क्यारेक्टरिस्टिक्स के हो त? एउटा स्पिड हो, अहिले पढ्यौँ हामीले, एक्युरेसी पनि पढ्यौँ, अटोमेटिक पनि पढ्यौँ, डिलिजेन्स पढ्यौँ, स्टोरेज पढ्यौँ, भर्सटाइल पढ्यौँ र रिलायबल पढ्यौँ। यो चाहिँ पोइन्टहरू तपाईँहरूले सम्झिनु पर्यो। अनि अब अर्को छ कम्प्युटर डजन्ट ह्याभ इट्स ओन इन्टेलिजेन्स। कम्प्युटरको आफ्नै इन्टेलिजेन्स हुँदैन, इट हेज नो आइक्यू, हामीले अघि पढिसक्यौँ। ल अब अर्को छ कम्प्युटर्स क्यान बी युज्ड इन डिफ्रेन्ट फिल्ड लाइक एजुकेसन, हेल्थ, अफिस, बिजनेस, इन्डस्ट्री, एभिएसन, ट्रान्सपोर्टेसन, गभर्मेन्ट एट्सेट्रा। ल कम्प्युटर कहाँ युज हुँदो रहेछ?
पढाइमा एजुकेसनमा युज हुँदो रहेछ, हेल्थमा युज हुँदो रहेछ, अफिसमा युज हुँदो रहेछ, बिजनेसमा युज हुँदो रहेछ, इन्डस्ट्रीमा युज हुँदो रहेछ, अनि यस्तो फ्लाइटहरू एभिएसनमा युज हुँदो रहेछ, ट्रान्सपोर्टेसनमा पनि, अनि गभर्मेन्टको ठुल्ठुलो सरकारी अफिसहरूमा पनि युज हुँदो रहेछ कम्प्युटर। ल बुझ्नु भएको छ नि? यस। अब हामी गर्छौँ एक्सर्साइज। यो चाहिँ तपाईँहरूले कपी निकालेर म सँगसँगै गर्नुपर्छ है। एक्सर्साइज जो पुरै सारेर लेखेर पुरै राखेर चाहिँ तपाईँहरूले गर्नु पर्यो। अनि यसलाई चाहिँ हामीलाई गरिसकेँ है मैले भनेर हामीलाई के गर्नु पर्यो त, फोटो खिचेर पठाउनु पर्छ। ल फर्स्टमा हेर्नुहोस् है त, फिल इन द ब्ल्याङ्क्स विथ सुइटेबल वर्ड। यसमा हामीले के गर्नु पर्यो, फिल इन द ब्ल्याङ्क, ब्ल्याङ्कमा फिल गर्नु पर्यो करेक्ट एन्सरले। अब कम्प्युटर इज कल्ड डट मेसिन बिकज इट इज क्यापेबल अफ डुइङ डिफ्रेन्ट थिङ्स एट द सेम टाइम। एकैचोटि गर्न सक्छ भनेपछि के हो त, कम्प्युटर भर्सटाइल मसिन हो। अलि देखिएन कि, कम्प्युटर भर्सटाइल मसिन हो। अब अर्को छ, अ कम्प्युटर क्यानट डु एनिथिङ विदाउट एन इन्स्ट्रक्सन। हाम्रो इन्स्ट्रक्सन बिना कम्प्युटरले केही गर्न सक्छ त, सक्दैन। अ कम्प्युटर डज नट ह्याभ इट्स वान आइक्यू। छ त, छैन। डज नट ह्याभ इट्स वान इन्टेलिजेन्ट भने पनि भयो, अनि आइक्यू भने पनि भयो है। अब मैले यहाँ इन्टेलिजेन्स नै लेखिदिन्छु किनकि तपाईँहरूको बुकमा त्यही नै छ, इन्टेलिजेन्स। अब स्पिड, एक्युरेसी एन्ड रिलायबिलिटी आर द के हो त, क्यारेक्टरिस्टिक्स, क्यारेक्टरिस्टिक्स अफ अ कम्प्युटर। अनि डु नट ह्याभ एबिलिटी टु वर्क कन्टिन्युसली। धेरै कन्टिन्युसली गरेको गर्न सक्ने क्यापासिटी कसको छैन त, ह्युमन बिइङको। ह्युमन बिइङ डु नट ह्याभ एबिलिटी टु वर्क कन्टिन्युसली। ल सेकेन्डमा छ, स्टेट वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रु अर फल्स। ट्रु हो कि फल्स हो भनेर बुझ्नु पर्यो है। तल दिएको कुराहरू चाहिँ कतिको ट्रु हो कतिको होइन, यो कुरा बुझ्नु पर्यो। अ कम्प्युटर इज एन इन्टेलिजेन्ट मसिन हो त, होइन नि। कम्प्युटरको त इन्टेलिजेन्ट नै छैन, मान्छे पो हो त इन्टेलिजेन्ट, त कम्प्युटर त होइन। सेकेन्डमा, अ कम्प्युटर गेट्स टायर्ड आफ्टर लङ पिरियड अफ टाइम। कम्प्युटर टायर्ड हुन्छ, हुँदैन, द्याट इज अल्सो फल्स। अनि अर्को छ, अ कम्प्युटर ह्याज लिमिटेड स्टोरेज क्यापासिटी। कम्प्युटरको स्टोर गर्न सक्ने क्यापासिटी एकदम लिमिटेड हुन्छ अरे, त्यस्तो हो त? नो, दिस इज अल्सो फल्स। त्यस्तो हो त? होइन नि, कम्प्युटरले त जति पनि स्टोर गर्न सक्छ, अहिले मैले भनेको थिएँ नि है। ल अब अर्को हेरौँ, कम्प्युटर क्यान बी युज ओन्ली इन एजुकेसन। नो, दिस इज अल्सो एब्सोल्युटली के हो त, ट्रु हो कि के हो, फल्स। कम्प्युटर क्यान बी युज ओन्ली इन एजुकेसन, एजुकेसनमा मात्र युज हुन्छ त, हुँदैन, द्याट इज अल्सो फल्स। अब थर्डमा हेर्छौँ, एन्सर द फलोइङ क्वेसन्स। डिफाइन द टर्म कम्प्युटर। कम्प्युटर भनेको के हो, कम्प्युटर इज एन इलेक्ट्रोनिक मसिन विच गेट्स र डेटा, प्रोसेस देम एन्ड प्रोभाइड अ रिजल्ट अर मिनिङफुल इन्फर्मेसन। त्यही कुरा लेख्नु पर्यो होइन। यो तपाईँहरूले लेख्ने कि मैले लेख्ने त, तपाईँहरूले गर्ने है, मैले गर्दिनँ नि, तपाईँहरूले गर्नु पर्यो। तर म चाहिँ थोरै चाहिँ भनिदिन्छु है। A computer is an electronic machine which accepts raw data, processes them, and give meaningful information to the users. ल
अनि अर्को छ सेकेन्डमा लिस्ट आउट द क्यारेक्टरिस्टिक्स अफ अ कम्प्युटर। कम्प्युटरको क्यारेक्टरिस्टिक्स त हामीलाई थाहा छ, एउटा हो स्पिड, अर्को हो एक्युरेसी हैन। अनि अरू के थियो त? एउटा स्पिड भयो, एउटा एक्युरेसी भयो, अर्को अटोमेटिक। भन्नुहोस् न, भन्नुहोस् के हुन्छ? म एक्लै पढ्ने, म एक्लै लेख्ने, तपाईँहरू मलाई हेल्प नगर्ने, हामी नमिल्ने? मिल्ने नि, मिलेर गर्नु परेन? फर्स्ट स्पिड भयो, एक्युरेसी भयो, अटोमेटिक भयो, अनि अर्को हुन्छ भर्सेटाइल, त्यसपछि अर्को हुन्छ डिलिजेन्स, अनि अर्को हुन्छ रिलायबल, अर्को हुन्छ स्टोरेज। ल यति के हो त? कम्प्युटरको क्यारेक्टरिस्टिक्स हो। अब अर्को छ डिफाइन द टर्म्स डेटा एन्ड इन्फर्मेसन। अब डेटा भनेको के हो र इन्फर्मेसन भनेको के हो त? डेटा भनेको काँचो तरकारी हो र इन्फर्मेसन भनेको के हो? पाकेको तरकारी हो। अब तरकारी भनेर त लेखेर त भएन है, हामीले के लेख्नुपर्छ त? एन्सर लेख्नुपर्छ। र फ्याक्ट्स एन्ड इन्स्ट्रक्सन्स आर कल्ड डेटा। अनि त्यसपछि द मिनिङफुल प्रोसेस्ड डेटा आर कल्ड के हो त? इन्फर्मेसन। ल अनि वाइ इज अ कम्प्युटर कल्ड डिलिजेन्ट मेसिन? किन डिलिजेन्ट हो त भन्दा कम्प्युटरले के गर्छ? एउटै काम पनि धेरैचोटि गर्न सक्छ, केही गाह्रो हुँदैन कम्प्युटरलाई। त्यही भएर के हो त? कम्प्युटर डिलिजेन्ट मसिन हो। A computer has capacity of doing same task repeatedly for many times without suffering from tiredness. So, computer is called a diligent machine. भयो है। थर्डमा छ व्हाट आर द लिमिटेसन्स अफ अ कम्प्युटर? कम्प्युटरको लिमिटेसन्सहरू के रहेछ? एउटा इट हेज नो आइक्यू, यसको आइक्यू हुँदैन। अनि अर्को के रहेछ? नो फिलिङ, कम्प्युटरलाई दुःख पनि लाग्दैन, कुनै फिलिङ पनि कम्प्युटरको हुँदैन। अब अर्को छ डिफ्रेन्सिएट बिट्विन अ ह्युमन बिङ एन्ड कम्प्युटर। अघि मैले भनिसकेँ, तपाईँहरूले माथि गएर त्यही हेर्नुपर्छ र म फेरि देखाउँदिनँ। तपाईँहरूले त्यो भिडियोलाई थोरै गर्नु पर्यो यदि लेख्नु भएको छैन भने, र यदि मैले भनेको मानेर ज्ञानी भएर लेख्नु भएको छ भने त तपाईँहरूलाई आउँछ। ल अब अर्को छ वेयर आर कम्प्युटर युज्ड? कम्प्युटर कहाँ कहाँ युज हुन्छ? कम्प्युटर युज हुने भनेको कहाँ कहाँ हो? एउटा स्कुल, अर्को हेल्थ अनि हस्पिटलमा, त्यसपछि ट्रान्सपोर्टेसनमा पनि युज हुन्छ, अनि अर्को इन्डस्ट्रीमा युज हुन्छ, अनि कहाँ युज हुन्छ अरू कम्प्युटर? सुपर मार्केटहरूमा पनि युज हुन्छ, सुपर मार्केटमा पनि, अर्को भनेको ब्याङ्कमा पनि युज हुन्छ, एट्सेट्रा। ल अहिलेलाई मैले यति नै लेखेँ। अब राइट डाउन द फुल फर्म अफ द फलोइङ। अब यसको हामीले के गर्नु पर्यो त? फुल फर्म लेख्नु पर्यो। फुल फर्म लेख्ने भनेको के को हो? पिबी, पिबी भनेको पेटाबाइट, टिबी भनेको टेराबाइट, टेराबाइट, केबी भनेको किलोबाइट, एमबी भनेको मेगाबाइट, जिबी भनेको चाहिँ गिगाबाइट। ल यो चाहिँ के हो त? फुल फर्म हो। अब नेक्स्ट छ म्याच द फलोइङ।
म्याच गर्नु पर्यो है, म्याच द फलोइङ। यो त अब हामीलाई आइहाल्छ। 1 बिट भनेको के हो, इज इक्वल टु 0 or 1, अनि निब्बल भनेको 4 बिट्स। 1024 KB भनेको कति हो, 1 MB। भर्सटाइल भनेको के हो त, पर्फर्म मल्टी वर्क एट द सेम टाइम, एकैचोटिमा धेरै कामहरू गर्न सक्ने के हो त, भर्सटाइल हो। अनि स्टोरेज डिभाइस भनेको के हो, DVD हो। ल यो पनि सक्यौँ। अब चुज द बेस्ट आन्सर, हामीले अब बेस्ट आन्सर चुज गर्नु पर्यो। 1 बिट इज इक्वल टु 0 or 1। A computer is an electronic machine। इलेक्ट्रोनिक मसिन, मेकानिकल मसिन त होइन, सिम्पल मेसिन पनि होइन। अर्को छ CD इज, CD भनेको के हो त, के हो, स्टोरेज डिभाइस हो। द्याट इज सेकेन्डरी हो कि प्राइमेरी हो, सेकेन्डरी स्टोरेज हो। SECONDARY, सेकेन्डरी स्टोरेज डिभाइस। अब अर्को डी नम्बरमा छ माइक्रो सेकेन्ड इज ... लङ्गर देन पिको सेकेन्ड भनेछ है। माइक्रो सेकेन्ड चाहिँ पिको सेकेन्ड भन्दा कति टाइम्स लङ्गर हुन्छ त, इट इज 1000 टाइम्स लङ्गर देन पिको सेकेन्ड। अब लास्टमा छ कम्प्युटर्स क्यान बी युज्ड इन कहाँ, एजुकेसनमा पनि हो, हेल्थमा पनि हो भनेपछि बोथ I and II, बोथ I and II। ल यसरी हामीले के गर्यौँ, कम्प्युटरको फर्स्ट च्याप्टर पढ्यौँ, इन्ट्रोडक्सन पढ्यौँ, कम्प्युटर भनेको के हो, कम्प्युटरले कसरी काम गर्छ, कम्प्युटरले गर्न सक्ने कम्प्युटरको विशेषता के हो, सबै हामीले पढ्यौँ है। यसको एडभान्टेज, यसको डिसएडभान्टेज हामीले सबै पढ्यौँ। ल यो बाबु हेर्नुहोस् न कस्तो बस्दैछ, बिग बस। के हो यो, बिग बस हो, बेबी बस। के गर्दैछ, मजाले बसेर खुसी भएर सुत्यो। अब च्याप्टर 1 मैले पढेँ, सकाएँ, अब म सुतेँ भनेर सुत्दैछ। अब हामी नेक्स्ट च्याप्टर अर्को दिन पढ्छौँ, अर्को भिडियोमा पढ्छौँ है। ल त्यतिन्जेलसम्म तपाईँहरू पढेर बस्नुहोस्। फर्स्ट च्याप्टरमा के डाउटहरू छ, के क्वेसनहरू छ, कहाँनिर बुझिएन पढाएको, हामीलाई सोध्न सक्नुहुन्छ। हामीलाई हजुरहरूले फोन गर्ने नम्बर हामीलाई सोध्ने भनेको 9866358671। यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। यो नम्बरमा कन्ट्याक्ट गरेर अनि हामीसँग कुराहरू गर्न सक्नुहुन्छ। कहाँनिर पढाएको बुझ्नु भएन अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अनि हामीलाई चाहिँ यही नम्बरमा फेसबुक छ, टेलिग्राम छ, वाट्सएप छ, भाइबर छ। तपाईँहरूले चाहिँ त्यहाँ फोटो खिचेर हामीलाई पठाउनु पर्यो होमवर्क गरेर है। ल अब हामी नेक्स्ट भिडियो नेक्स्ट डे लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई, टेक केयर है। ल